हामी नेपालको संसदलाई लोकतन्त्रको सबभन्दा ठूलो अपमान यो लोकतन्त्रको यो संसदीय व्यवस्थाको सबभन्दा ठूलो अपमान र सबभन्दा निरंकुश शाही तन्त्र भनेको के हो भनेपछि यसैलाई नै भनिन्छ किनकि देशको सिंगो जनताहरू एमसीसीको विरुद्धमा हुँदा हुँदै देशको पुरै जनता र पुरै नागरिक एमसीसीको विरुद्धमा हुँदा हुँदै यसलाई पारित गर्छौ यसलाई पारित गर्न लाग्छौ भन्नु चाहिँ यो सरासर लोकतन्त्रमाथिको अपमान र लोकतन्त्रमाथिको हमला हो यसलाई हामीले बुझे यसरी बुझ्ने गरेका छौँ त्यो भएको कारणले गर्दा माननीय सांसदज्यूहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू सम्माननीय सभामुखज्यूहरूलाई हामी सबैको नेपाली जनताको तर्फबाट आग्रह के छ भने एमसिसी जस्तो राष्ट्रघाती चिजलाई पारित नगरिदिनु हुन र त्यो सम्झौताले नेपाललाई पार्ने असर र भोलि आउने पिँढीलाई पार्ने असरलाई हामीले मध्यनजर गर्ने हो भने यो मुलुकको हितमा छैन यो राष्ट्रको हितमा छैन र देशको जुन कुरा हितमा छैन जुन सिङ्गो तिन करोड जुन सिङ्गो देशका तमाम जनता र नागरिक र यो भूगोलको हितमा छैन भने त्यस्ता किसिमका सम्झौता पारित गर्नु यो राज्यको अपमान गर्नु सर हो र अर्को कुरा एमसिसीबाट आउने रकम 55 अर्ब हो 55 अर्ब रकमले यदि यो मुलुक कायापलट हुन्छ भनेर यदि कसैले सोध्छ भने त्यो सरासर झुट हो यो 55 अर्ब त्यति धेरै ठुलो रकम होइन हाम्रो देशमा आज पनि 16 खर्बको आर्थिक बजेट छ यो 55 अर्ब 62 अर्बको एन्सरभन्दा कम रकम हो यदि पैसा नै चाहिएको छ भने यदि पैसा नै तपाईँको देश विकासको प्रमुख बाधक नै नेपालमा तपाईँको वित्तीय क्षेत्र स्ट्रङ नभएर यदि हो भनेपछि नेपाल सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ 62 अर्बको एन्सरको मुद्दा जित्नुहोस् 12 अर्बको 4G घोटालालाई जित्नुहोस् झन्डै 6 खर्बभन्दा बढी पैसा 6 खर्ब 34 अर्बभन्दा बढी पैसा 2046 सालदेखि अहिलेसम्म विभिन्न राजनीतिक दल विभिन्न पार्टीका कार्यकर्ता विभिन्न संवैधानिक आयोगका प्रमुखहरू र विभिन्न सरकारी कर्मचारीहरूले यो राज्यको सम्पत्ति लुटेका छन् यिनीहरूबाट उठाउनुहोस् त्यति मात्र होइन हाम्रा यी ठुला करदाताबाट मात्र छली भएको झन्डै झन्डै 10 अर्बभन्दा बढी पैसा करदाता कार्यालयबाट छलिन्छ त्यो पैसा उठाउनुहोस् र यो राज्यलाई यो मुलुकलाई यदि पैसाको खाँचो छ भने होइन भने यो मुलुक बेच्न पाउने अधिकार संसदलाई यदि हुन्छ भने हामीले हिजो भोट माग्दाखेरि हामीले हिजो भोट हाल्दाखेरि के हामीले माननीय सांसदज्यू तपाईँ एमसिसी पारित गर्नुहुन्छ यो मुलुक बेच्नुहुन्छ त्यही भएर भनेर हामीले भोट हालेका होइनौँ हामीले देशलाई विकास होस् मुलुकलाई सही बाटोमा जाओस् र मुलुकले समृद्धिको ढोका खोलोस् भनेर हामीले गरेका हौँ त्यो भएको कारणले गर्दाखेरि माननीय सांसदज्यूहरूलाई अनुरोध छ तपाईँहरूले आज यो देशलाई बेचेर बन्धक यदि पार्नुभयो भने तपाईँका छोरीहरूले दुःख नपाउलान् तपाईँका छोराहरूले दुःख नपाउलान् तर तपाईँका नातिहरूले अवश्य यो देशमा दुःख पाउँछ तपाईँका आउने सन्ततिले यो देशमा दुःख पाउँछन् यो मुलुक रहने कि नरहने भन्ने कुरा एमसिसीमा राष्ट्रिय कानुनको कुरा छ ल कोही यदि एमसिसी सही छ भनेर ठिक छ भन्ने कुरा छ भने बहस गर्न हामी हार्दिक अपिल गर्छौँ नेपालको तल्लो तहमा त्यसलाई लिन अनुरोध गर्दछौँ एमसिसीका प्रत्येक हुदाहरू पढिएको छ हामीले एमसिसीको रकम नै गलत हो भन्ने कुरा गरेका होइनौँ एमसिसीभित्रका जुन सम्झौता छन् ती सम्झौता यो देशको हितमा छैनन् भन्ने कुरा गरेका हौँ हामीले मात्र गरेको होइन वास्तविक यथार्थ त्यही छ आज सिङ्गो देशका जनता यसको विरुद्धमा हुँदाहुँदै एमसिसी पारित गर्न खोज्नु एमसिसीमा नाटकीय रूपले प्रस्तुत हुनु यो बिल्कुलै अपमानको विषय हो र अर्को कुरा भन्न चाहन्छु नेकपा माओवादीका केन्द्रका अध्यक्ष एवं सभामुखज्यूलाई एमसिसी ल्याउने यो देशमा पहिलोपटक तपाईँहरू हो यो सबै नेपालीलाई थाहा भएको कुरा छ तर जे गर्नुभयो जसरी ल्याउनुभयो त्यो कुरा जसरी तपाईँले डकुमेन्टेसन गर्नुभयो जसरी यो देशलाई राष्ट्रलाई बेच्न खोज्नुभयो जसरी यो देशलाई अपराध गर्न खोज्नुभयो यी सबै कुरालाई बिर्सेर पहिलाका कुरालाई बिर्सेर सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु अब राष्ट्रको लागि एक्सन लिने बेला आयो राष्ट्रको अडिगमा उभिने बेला आयो यतिखेर सम्माननीय सभामुखज्यूले एमसिसीलाई सदनबाट हटाउन सदनको सूचीबाट हटाउन र नेपालमा सम्झौतालाई रद्द गर्नका लागि हामी हार्दिक अपिल गर्दैछौँ यसो भनिरहँदाखेरि धेरै साथीहरूको जवाब पनि आउन सक्छ कसरी भयो भन्दाखेरि सुरुवात यसको 2068 साल माघ 5 गते प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री वर्षमान पुन अनन्तले एमसिसी चाहिन्छ भनेर अमेरिकासँग पहिलोपटक दरखास्त हाल्नुभएको थियो त्यसपछि 2074 साल जेठ त्यसपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले र अर्थमन्त्री कृष्णबहादुर महराले यो एमसिसीको डकुमेन्ट तयार पार्नुभएको थियो आज प्रचण्डले यसको जवाब दिनुपर्छ यसरी तयार पारिसके पछाडि त्यो डकुमेन्टको सिग्नेचर गर्नका लागि सिग्नेचर चाहिँ अन्तिम चरणमा सिग्नेचर गर्नका लागि यो सिग्नेचर चाहिँ तपाईँको
प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको सरकारको दुईवटा पार्टीहरुको सरकार यानी कि त्यतिखेरको संयुक्त सरकारको पालामा एमसीसी सम्झौता पारित भएको भयो सम्झौता पारित गर्ने भनेर सम्झौता गरिएको छ यो सम्झौताहरु कसैले गरेको होइन यही माओवादी र यिनै प्रचण्डहरुले गरेका हुन् यो सम्झौता प्रचण्ड माओवादी र यिनै कांग्रेसहरुले गरेको सम्झौता हो यसो भनिरहँदाखेरि नेपाली कांग्रेसका तमाम कार्यकर्ताहरुले अब तपाईले आफ्ना पार्टीका नेताहरुलाई सोध्न आवश्यक छ यो देश ठूलो कि तपाईहरुको पार्टी ठूलो यो देश ठूलो कि तपाईको पार्टी भन्दा तपाईको नेता ठूलो हामी एउटा आग्रह गर्न चाहन्छौं प्रधानमन्त्री बीपी पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति विश्वेश्वर प्रसाद कोइरालाले अठोट गरेको र बोलेको एउटा वचन आज पनि नेपाली जनताको कानमा छ त्यो वचन हो भारतकी महारानी इन्द्रालाई महारानी मान्नु भन्दा राजा महेन्द्रलाई म महाराज मान्छु वीरेन्द्रलाई महाराज मान्छु भनेर नेपाल फर्केको इतिहास छ यो इतिहास आज पनि जीवन्त छ आज तिनै किशनजी केशवप्रसाद भट्टराई सन्त नेता किशनजीले भारतमा बसेर नेपालमा आन्दोलन गर्नु हुँदैन हामी भारतमा बसेर यदि नेपालमा आन्दोलन गरेउ भने त्यो आन्दोलनले राष्ट्रियतालाई बचाउँदैन त्यो आन्दोलनले मुलुकलाई तपाईको राष्ट्रिय स्वाधीनतालाई अगाडि बढाउँदैन भन्ने कुरा गरेर अहिले पनि त्यसको जगमा उठेका कार्यकर्ताहरु आज शेरबहादुर देउवाजीले रामचन्द्र पौडेलजीले बालकृष्ण खाँडजीले आज यो देश बेच्न लाग्दाखेरि ती चुप लागेर बस्ने कार्यकर्ताहरुमाथि पनि भोलि नैतिक प्रश्न खडा हुन्छ तपाईका पार्टीका नेताहरुले यो देश बेचिरहँदाखेरि तपाई टुलु टुलु हेरेर बस्ने कि यी नेताहरुलाई खौदारी गर्ने अहिले भखरी दुई जना महामन्त्री दय आउनु भएको छ महामन्त्री दय नेपाली जनता र अहिले युवाको एउटा आवाज बनेका महामन्त्री दय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले यसको अब नेतृत्व लिनुपर्छ र एमसीसी यो राष्ट्रको हितमा छैन भने यसलाई रोक्नुपर्छ तब मात्र आउने पीढी र आउने पुस्ताको राजनीति हुन्छ अर्को कुरा के छ भने प्रधानमन्त्री शेरबहादुर देउवा केपी शर्मा ओली ज्यू पुष्पकमल दाहाल प्रचण्ड ज्यू र त्यसैगरी तपाईको अहिलेका शीर्ष नेता माधव कुमार नेपाल ज्यू र त्यसैगरी अन्य शीर्ष नेताहरु रामचन्द्र पौडेल लगायतका शीर्ष नेताको जीवन अब धेरै भए 10 वर्ष त्यति पनि छैन सक्रिय जीवन उहाँहरुको जीवन कुनै ग्यारेन्टी छैन 75 वर्षमाथि पुगिसक्नु भयो सबै कोही 78 को हुनुभयो कोही 70 को हुनुभयो कोही 72 को हुनुभयो तर गगन कुमार थापा विश्वप्रकाश शर्मा र अब आउने कांग्रेसका युवा पीढी र नेपालका नेकपा माओवादीका आउने युवा पीढीहरुको भविष्य छ उहाँहरु मरेर गए पनि हामी यो देशमा अझै बाँच्नु पर्छ यो देश बेच्न नदिनुस् यो देशका देशलाई बेच्नेका विरुद्धमा सदनमा खडा हुनका लागि माननीय सांसदहरुलाई हामी हार्दिक अनुरोध गर्दछौं यदि त्यो गर्नु भएन भने नेपाली जनताले भोलि तपाईलाई प्रश्न चिन्ह खडा गर्नेछ हिजो महाकाली सम्झौता गरिरहँदाखेरि महाकाली सम्झौताबाट अरबौं पैसा आउँछ भनेर ढ्याङ्ग्रो पिटिरहँदाखेरि आज अरबौं पैसा आयो अहिले पनि महाकाली नदीमा आज पनि महाकाली नदीको पानी हामी नेपालीले प्रयोग गर्न पाएका छैनौं आज त्यो पानी प्रयोग गर्न नभए त्यो पानीबाट आज हामीलाई कति घाटा भएको छ त्यो महाकालीको ड्याम पारिपट्टी बनेको त्यो ड्यामबाट निक्लिने बिजुलीसम्म हामीले प्रयोग गर्न पाएनौं त्यति मात्र होइन टनकपुर नेपाली भूभागलाई घुमाउन हामी बाध्य भयौं के आज त्यसको हामीले फाइदा लिन सकेका छौं के कोशी ब्यारेजको सम्झौता नेपालको हितमा छ यस्ता सम्झौताहरू पटक पटक हुँदै गए मुलुकलाई बेच्दै गयो हामीले यो भनेका होइन अमेरिकाको विरुद्धमा जानुपर्छ भन्ने होइन हामीले यो भनेका होइन भारतका विरुद्धमा जानुपर्छ हामीले यो भनेका होइन चाइनाका विरुद्धमा जानुपर्छ हामीले यो भनेका हौ कि जुन सम्झौता यो देशका हितमा छैन यिनीहरूलाई पारित गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन यदि त्यो आवश्यकता देखिन्छ भने जनमसङ्ग्रहमा जान हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ तपाईको निर्वाचन आयोग छ निर्वाचन आयोगबाट एमसीसी ठेक्की गलत हो भनेर तपाईको प्रत्येक निर्वाचन क्षेत्रका माननीय सांसदज्यूहरूको नेतृत्वमा निर्वाचन गरौँ ती नेतृत्वमा तपाईँको जनमसङ्ग्रह गरौँ नेपाली जनताको भोटको कदर गरौँ लोकतन्त्रको मान्यता यो हो कि जनताको कदर गर्ने भन्ने लोकतन्त्रको मान्यता यो होइन कि एकपटक चुनाव जितेर आएपछि देशै बेच्न पाइन्छ भन्ने होइन यो लोकतन्त्रको अपव्याख्या नगरिदिनुहोन लोकतान्त्रिक पद्धतिको तपाईँको धज्जी नउडाउन र यो सङ्घीय व्यवस्थाको सबभन्दा ठुलो समस्या नै यही हो आज देशमा प्रत्येक दिन नागरिकहरू अल्पत्र परेका छन् माननीय गृहमन्त्रीज्यूले हिजो एउटा मिटिङ गर्नुभएको छ एमसिसीको विरुद्धमा लाग्नेहरूलाई ठेगाना लगाउनुपर्छ भनेर उहाँले एउटा मिटिङ गर्नुभएको छ सिडिओ साहब र तपाईँको गृह मन्त्रालयका पदाधिकारी र सिडिओ र प्रहरीहरूसँग उहाँले छलफल गर्नुभएको छ म जानकारी गराउन चाहन्छु गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई माननीय गृहमन्त्रीज्यूलाई तपाईँ त्यो पार्टीको नेता हो जुन पार्टीले प्रजातन्त्रको वकालत गर्छ तपाईँ त्यो पार्टीको नेता हो जुन पार्टीले प्रजातन्त्रका लागि
हिजो राजासँग लडे भन्छ हिजो माओवादीसँग लड्यो र आज पनि त्यो प्रजातन्त्रको वकालत गर्छु भनेर एउटा भब्बा छ तपाई त्यो पार्टीको नेता भइसकेपछि अनि जनताले उठाएको आवाजलाई दबाउनका लागि प्रहरी प्रशासन र गृह मन्त्रालयको सचिव बन्न तपाईलाई लाज र शर्म लाग्दैन तपाईको लोकतन्त्र यही हो लोकतान्त्रिक पद्धति यही हो लोकतन्त्र भनेको यो हो भन्ने यदि अपव्याख्या यदि तपाईले व्याख्या गर्नुहुन्छ भने माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू तपाई सरासर गलत हुनुहुन्छ लोकतन्त्रको अपव्याख्या यो होइन विरोध गर्न पाउनु पर्छ गलत कुराको भण्डाफोर गर्न पाउनु पर्छ र देशभरिका नागरिक तपाईको विरुद्धमा जान्छन् र माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई अनुरोध गर्न चाहन्छु तपाईले एमसीसी पारित गर्नका लागि हरदम तयार गर्नुभयो भने रुपन्देही बुटोलका सबै मतदातालाई मेरो अनुरोध छ आउने चुनावमा धज्जी उडाउनुस् उहाँहरुको जमानत जफत गर्नुस् त्यसपछि उहाँहरुको होश आउँछ आज देश बेच्ने यो नेताहरुले देश बेच्ने अनि हामी चाहिँ तल बसेर टुलु टुलु हेर्नु पर्ने यो नेपाली जनताको सबभन्दा ठूलो समस्या हो आज अहिले मात्रै आज मात्रै हरेक दिन नेपालीहरु बेचिएको छ हामीले यो मेनपावरको बारेमा हामीले अनुसन्धान गर्दैनौं हामीले मान्छेहरु कति बेचिएका छन् भन्ने कुराहरु अगाडि बढाउन जादा आज हामीले त्यो डाटालाई फेक्न नसक्ने अवस्था छ झन्डै 74,000 मान्छे यो कोभिडको बेला भिजिट भिसामा मानव तस्करी भएको छ 74,000 एक 200 होइन 2-4,000 होइन झन्डै 1,00,000 मान्छे भिजिट भिसामा बेचिएको छ ती 74,000 मान्छेलाई उद्धार गर्नु छ ती 74,000 मान्छेलाई बेच्ने दलाललाई मानव बेचबिखनका मुद्दा लगाएरलाई जेल हाल्नु छ यो सामान्य कुरा छैन तपाई अहिलेको यो किसिमका व्यवस्था भएका पार्टीलाई तपाईले जति भोट हालेर जित्नुहुन्छ त्यति तपाई बेचिनुहुन्छ यो दुर्व सत्य कुरा हो हाल्नुस् हामी भोट नहाल्नुस् भन्दैनौ अझै बेचिनुस् बाकी छ छोरा छोरी त बेच्नु भयो अब श्रीमान श्रीमती र बुढापाका बेच्न बाकी छ एकदिन यस्तो अवस्था आउँछ तपाईको मुटु र कलेजो बेच्नु पर्छ आज अफगानिस्तानमा तपाईले हेर्नु भएको छ बिहान बेलुकाको रोटी खानका लागि आफ्ना सन्तानलाई बेच्नु पर्ने छ यो देशको हालत यही भनिरा छ विश्वको सबैभन्दा विश्वको सुन्दर देश यहाँभन्दा झन्डै 30 देखि 40 वर्ष अगाडि विश्वको धनी राष्ट्र भित्र हो यो नेपाल नेपालले कति पैसा भित्र्याउँछ भन्ने कुरा गलैंचा काण्डबाट भित्र्याउनुस् जल्ले बढी गलैंचा निकासी गर्छ त्यसलाई ज्यादा तपाईको छुट दिने सरकारको नीति बन्यो र त्यही नीतिमाथि भ्रष्टाचार भयो भनेर पञ्चायतमा एउटा ठूलो हंगामा भएको थियो यसको मतलब नेपालले सामान आयात होइन नेपालले सामान निर्यात गर्थ्यो जापान कोरिया जस्ता देशहरु भगमरी पर्दाखेरि नेपालले सहयोग गर्थ्यो आज हामी जुन चिनीमा निर्भर पर्छौं हामी भारतले बोर्डर बन्द गर्यो भने चिनी र नुन खान पाइदैन भने वहा छाती खोली हुन्छौं हामी तर एक जमाना यस्तो थियो नेपालले बोर्डर बन्द गर्यो भने भारतले चिनी खान पाउँदैन आज कहाँ गए ती कलकारखाना 44 वटा संस्थान कहाँ गए आज बिरगन्ज चिनी कारखाना कहाँ छ जनकपुर चुरट उद्योग कहाँ छ बिरगन्जको कृषि औजार केन्द्र कहाँ छ ट्रली बस कहाँ छ आज जब एसियामा बिजुलीबाट गाडी चल्ने पहिलो देश नेपाल हो साउथ एसियामा आज त्यो ट्रली बस कहाँ छ कुनै ठाउँ देखिन्छ आज ती कारखाना कहाँ छन् अहिले पनि कागजमा एसिया नेपालसँग निर्भर रहन्थ्यो भिरकुटी कागज कारखानाले झन्डै 10,000 भन्दा बढी मान्छेलाई रोजगारी दिन्थ्यो आज त्यो भिरकुटी कागज कारखाना कौडीको दाममा बेचिया छ यही हो लोकतन्त्र यही हो जिन्दाबाद यही हो नारा जुलुस यसलाई भन्छ प्रजातन्त्र यदि यो प्रजातन्त्र हो भने हामी यस्तो गएगुर्जेको प्रजातन्त्र मान्न हामी तयार छैनौँ हामी यसका विरुद्धमा जान्छौँ यदि कसैले यो व्यवस्था सही हो भनेर छातीमा हात राख्छ भने त्यो दलाल हो 100% दलाल हो कि त त्यो दलाल हो कि त त्यो मेन्टल खराब भएर दिमाग बिग्रेको मान्छे हो किनकि यही व्यवस्थाले 32 वर्षदेखि यो देश लुटिराखेको छ यो मुलुक यो हालतमा पुर्याएको छ प्रत्येक पटक हिजो कोभिडको बेला पनि देशका जनता एक दिनमा 140-150-200 भन्दा बढी जनताहरू प्रत्येक दिन मरिरहेको थियो तर तपाईँले चुनाव हारेर जितेका माननीय सांसदहरू कहिले सर्वोच्च अदालतको ढोका त कहिले संसद भवन कहिले राष्ट्रपति भवनमा कसले जित्यो रे कसले हार्यो रे फुलमाला र अबिर जात्रा गरेको बिर्सिनु हो नेपालको जनता संसारको सबभन्दा बिर्सिने जनताभित्र पर्छ बिर्सिहाल्छ हिजो आई लभ यु केपी दा भन्नेहरू हिजो आई एम विथ प्रचण्ड भन्नेहरू हिजो आई एम विथ देउवा दाई भन्नेहरू अक्सिजन नपाएर प्या गरी रोइरहेका थिए त्यतिखेर आई लभ यु को याद आउँदैन थियो तर अहिले फेरि आई लभ युमा गइसके किनकि नेपालको जनता र नेपालको नागरिक सचेत नभएका कारणले गर्दा जहिले पनि यो देशमा भ्रष्टहरूले चुनाव जित्छन् जहिले पनि यो देशका अपराधीहरू सत्तामा आउँछन् र त्यो अपराधीहरूले सत्ता कब्जा गर्छन् अनि देशलाई खोक्रो बनाउँछन्
आज विदेशमा बेचिएका जनताले हिजो यिनै दललाई भोट हाले हो यिनै नेताहरूलाई भोट हाले हो आज तिनै नेताले भोट हालेको नेताले आज गर्यो यो देशमा रोजगारी सृजना गर्न सकिन्छ चन्दा आतंक सुरु भएको छ नेकपा माओवादी केन्द्रले चन्दा आतंक सुरु गरिसकेको छ सुन पसले देखि सानो चटपटे पसले देखि लर ठूला व्यवसायीसँग चन्दा आतंक सुरु भइसक्यो महान गौरवशाली के यति ठूला अक्षर लेख्दै पार्टीका ठुलठुला लेटर प्याड लेख्दै चन्दा आतंक सुरु भइसक्यो यो चन्दा आतंक र व्यवसायीहरूलाई मेरो हार्दिक अपील छ पुराका पुरा रोक्नुस् हामी कहाँ सम्पर्क गर्नु चन्दा आतंक गर्न पाइदैन सडकमा उफ्रिने कार्यकर्ता पाल्नका लागि व्यापारीलाई चन्दा आतंक गर्न पाइदैन ठूला टेन्डरहरु आज देख्नु भएको छ बाटो कस्तो छ आज स्वास्थ्य अवस्था कस्तो छ अझै हाल्नुस् भोट अब बेचिनुस् दाई भाइनी सबै त बेचियो अब श्रीमती र बुढापाकाहरू छन् त्यो पनि बेच्नुस् आज कुवेतमा गयो भने आकाशे पुलको मुनि सुत्ने नेपाली पाइन्छ आज युएईमा गएर यदि कसैले तपाईको आएर शौचालय सफा गर्ने र भाडा माग्ने कोही छ भने त्यो नेपाली पाइन्छ आज पनि दुबई कुवेत लगायतका देशहरूमा पाल मुनि सुत्ने र सडकमा सुत्ने यदि कोही छ भने त्यो नेपाली छ यसको समस्याको समाधान गर्नुपर्छ यो समस्याको समाधान भनेको यो किसिमको व्यवस्थाको अन्त्य नै हो जबसम्म यो संसदीय व्यवस्था जबसम्म यो प्रदेश हुन्छ म स्थानीय तहको कुरा गर्दिन तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन यो 100% लेखेर राख्नुस् मुलुक एक इन्च पनि अगाडि बढ्दैन आज हामीले प्रदेश सरकारलाई कति पैसा खर्च गरेका छौँ आज एउटा संसदले किन भ्रष्टाचार गर्छ भन्दा उसले संसद जित्नका लागि भ्रष्टाचार गर्छ सांसद जित्नका लागि पैसा खुवाउनुपर्छ चुनावमा पैसा खुवाउनका लागि टेन्डर र ठेक्का लिनुपर्छ टेन्डर र ठेक्कामा कमिसन लिनुपर्छ अनि टेन्डर र ठेक्कामा कमिसन लग्यो भने त्यहाँ आयोजनाहरू अलपत्र पर्छन् बाटोमा कमिसन लग्यो भने खाल्डा गोल्ने हुन्छ इन्जिनियरले घुस खानु पर्यो सांसदले घुस खानु पर्यो जसले ठेक्का पार्छ त्यसले घुस खानु पर्यो अनि ठेकेदारले कहाँबाट बाटो बनाउँछ अनि देश प्रत्येक दिन गरी बन्दै जान्छ आज काठमाडौँ उपत्यकाभित्रका प्रत्येक सडकहरू हेर्नुहोस् खाल्डा खुल्डी बाहेक केही छैन उपत्यकाभन्दा बाहिरका सडकको त हालत बिजोग छ यस्तो अवस्थामा सिर्जित गर्ने यही व्यवस्था हो यही चुनाव यही मन्त्री बन्नुपर्ने आज छोडे राजाहरू कति छन् भन्ने कुरा हामीलाई पनि अनुभव छैन हामी सबै नागरिकलाई आज पनि के छ भने मुख्यमन्त्री कति छन् यो देशमा थाहा छैन प्रत्येक तिन महिना चार महिना मुख्यमन्त्री परिवर्तन गर्छ प्रत्येक दुई तिन महिनामा पूर्व भिभिआइपी भएर प्रदेश प्रमुखहरू परिवर्तन भएका छन् दिल्लीको जनसङ्ख्या झन्डै 1.5 करोड छ सातजना मन्त्री छन् हाम्रोमा अहिले 18 जना मन्त्री छन् यहाँ जनसङ्ख्या 40 लाख पनि छैन प्रदेशमा 884 जना तपाईँको जनप्रतिनिधिहरू छन् सांसदहरू छन् जनप्रतिनिधि त झन्डै 36,000 भन्दा जनबढी पनि जनप्रतिनिधिलाई पैसा र तलब दिएर पाल्नुपर्छ अनि जनताले तिरेको कर यिनीहरूलाई हसुर्नका लागि यदि प्रयोग हुने हो भने अनि देश विकास हुन्छ अब जनताले यसको विकल्प खोज्नुपर्छ एमसिसी आउनको पछाडिको कारण पनि अरू केही होइन यिनीहरूलाई चुनावी खर्च हो यिनीहरूले गरेका अपराध धाक्षो गर्नका लागि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ किन एमसिसी नेकपा माओवादी तत्कालीन माओवादीका सक्रिय अमेरिकन साम्राज्यवाद भन्दै भित्तामा नारा लेख्ने डाक्टर बाबुराम भट्टराई जसले बच्चा र नाबालकलाई लगेर हत्या गराए आफ्ना बच्चा र नातिसँग आज मोज गरिरहेका छन् किन अमेरिकन साम्राज्यवादको पछाडि गएर घुँडा टेके त भन्ने कुरा बुझ्नुपर्छ हिजो अमेरिकन साम्राज्यवाद मुर्दावाद भन्दै गाउँका दुखी गरिबका छोराछोरीलाई काठमा बन्दुक बोकाउने बाबुराम भट्टराई अमेरिकाको गुलाम किनभने भन्ने कुरा हामीले पहिलो बुझ्न आवश्यक छ किनभने भनेपछि आफ्नो आतंककारी छविलाई सुधार्नका लागि आफ्नो आतंककारी छविलाई सुधार्नका लागि अमेरिकाको गुलाम बने आज यी नेताहरू एमसिसी किन ल्याइरहेछन् यिनीहरूले पैसाको लालचमा आउने चुनाव पैसा खुवाएर जिताउँछु भन्ने लालचका साथ आज एमसिसी ल्याउँदैछन् अनि जनताले अब पैसा अब नेपालका तमाम जनतालाई आउने चुनावमा मेरो अनुरोध छ यिनीहरूले भ्रष्टाचार गरेको टन्न पैसा छ मजाले लिने मजाले खाने तर भोट एउटा पनि यिनीहरूलाई हाल्ने होइन तपाईँले भोट हाल्दाखेरि त्यहाँभित्र कसैले हेर्दैन त्यहाँ कसैले हेर्न पाउने अधिकार छैन र निर्वाचन आयोगलाई मेरो हार्दिक अनुरोध छ आउने चुनावमा विभिन्न सामाजिक सञ्जाल निर्वाचन आयोगको वेबसाइट छ विभिन्न फेसबुक पेज छन् युट्युबहरू छन् तपाईँले लाइभ प्रसारण गर्नुपर्छ काउन्टिङ यदि लाइभ प्रसारण गर्नु भएन भने तपाईँले दलका नेताहरूलाई घुस खाएर जिताएको त्यो निर्वाचन अधिकृतलाई जहाँ भेट्यो जनताले त्यहीँ ठोक्नेछन् भन्ने कुरा पनि आज हामी तयार अवस्थामा छौँ किनकि हरेक पटक दलका नेताहरूले चुनाव हारेको हुन्छ उदाहरणका लागि 2070 सालको चुनाव प्रचण्डले हारिसकेका थिए धाँधली गरेर झेली गरेर त्यसलाई रोकेर दुई दिन पछाडि काउन्टिङ गरेर चुनाव जित्यो यो धाँधली हुन्छ प्रत्येक लाइभ गर्नुहोस् नेपालका जनताले
आलेको भोटको काउन्टिङ गर्ने अब लाइभ गरिदैन र जनताले हेर्न पाउने अधिकार छ कुनै पनि निर्वाचन क्षेत्रको जनताले त्यो निर्वाचन क्षेत्रको मत हेर्न पाउने अधिकार छ र देशलाई म फेरि पनि आग्रह गर्न चाहन्छु यी दलका नेताहरूले पैसा बाँड्छन् भने नाइँ नभन्ने मज्जाले लिने मज्जाले खाने तर भोट हाल्ने होइन किनकि यिनीहरूसँग भ्रष्टाचार गरेको करोडौँ होइन अरबौँ सम्पत्ति छ त्यो सम्पत्ति कब्जा गर्नु हामी यो आग्रह गर्न चाहन्छौँ एमसिसी मात्र होइन यो देश यदि बनाउने हो भने अब यो किसिमको व्यवस्थाले हुनु बन्दैन 32 वर्ष भयो आज एउटाले झगडा गर्छ भोलि अर्काले झगडा गर्छ पर्सि अर्कोले झगडा गर्छ देशका जनता अलपत्र परेको परेछ प्रत्येक दिन 4-500 जना मान्छे तपाईँको एयरपोर्टबाट गएको गइन्छ तर के गरिरहेछन् अस्ति त 1500 गयो एक दिनमा यसरी अलपत्र परेका परेछन् 72,000 मान्छे उद्धार गर्नु छ तर यहाँ नेताहरू झगडा गरेर कुर्सीका लागि लडाइँ गर्दै 32 वर्ष बित्यो अब 10 वर्ष बित्यो भने यो देश नेपाल भन्ने देश थियो र भनेर गुगलमा खोजे पनि भेटिँदैन त्यो अवस्था सृजना हुन्छ त्यही भएर आमूल परिवर्तनको पक्षमा जनता लागौँ हस् धन्यवाद जय नेपाल केही क्वेसन छ भने सोध्नु मैले एउटा सानो कुरा राखेँ ल यो अहिले जुन एमाले छ नि एमाले चाहिँ एमसिसीको विषयमा सरकारले के गर्छ त्यसपछि मात्र हामी आफ्नो विषय धारण राख्छौँ भनेर भनिरहेछ यो एमसिसीको विषयमा चाहिँ एमाले किन नखोल्यो तपाईँले के जस्तो लाग्छ पहिला त्यही एमाले एमसिसी पारित गर्छु भनेर लागेको थियो यो छेपाराको रङ जस्तै छ नेपालमा एमसिसी ल्याउने पहिलो व्यक्ति यदि कोही हो भने प्रचण्ड 2068 सालमा बाबुराम भट्टराईको नेतृत्वमा वर्षमान अनन्तले यसको खाका तयार पारे तर तिनै प्रचण्ड आज कहिले के भन्छन् एमसिसीको कहिले विरोध गर्छन् कहिले समर्थन गर्छन् त्यस्तै एमाले पनि हिजो सरकारमा हुँदाखेरि एमसिसीको के गरेका थियो समर्थन गरेर पारित गर्न खोजेका थियो अब आज विरोध गरिराखेका छ यो नेताहरूको रङ भनेको छेपाराको रङ जस्तो हुँदो रहेछ हामी बुझ्नै सक्दैन कारण चाहिँ के हो जस्तो लाग्छ कारण के हो भनेपछि कसैलाई राजनीतिक फाइदा लिनु छ कसैलाई आर्थिक फाइदा लिनु छ कसैलाई काम मात्रै अड्काउनु छ भाषाहरू केही पनि छैन यो किसिमको विचारले गर्दाखेरि आज हामी यो अवस्थामा पुगेका छौँ एमसिसी यहाँ नेपालमा भित्राउने कुरामा चाहिँ अरबौँ रुपियाँको चलखेल भएको छ भनेर सुनिएको छ तपाईँको जानकारीमा के कतिको छ सर यो एमाले त नेताहरूले पनि खाएको भन्ने कुरा चाहिँ के छ तपाईँले के जाने होइन यहाँ यस्तो छ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आर्थिक प्रलोभन यहाँ तिनवटा प्रकारको हामीले अध्ययन गर्दाखेरि तिनवटा प्रकारको यसमा लबिङ भएको छ हेर्नुहोस् नेकपा माओवादीका साथीहरू आज एमसिसीको त्यो सम्झौता गर्न किन बाध्य पारियो भन्दाखेरि हिजो गरेका अरबौँ ब्याङ्क लुटेका अरबौँ हत्या गरेका जुन अमेरिकाले हिजो आतङ्ककारी भन्ने बिल्ला लगाएको थियो त्यो बिल्लालाई अन्त्य गर्नका लागि अमेरिकाले जे भन्यो त्यही गर्नु पर्यो भनेर धर्म बेचे पहिलो त्यो सँगसँगै त्यही कन्डिसनमा एमसिसीलाई उनीहरूले स्वीकारेको अवस्था डरले अहिलेका प्रधान अहिलेका सभामुख अग्निप्रसाद सापकोटालाई आज पनि ज्यान मान्ने उद्योग मान्छे मारेको हत्याको केस आज पनि अदालतमा छ आज पनि अदालतमा छ ज्यान मारेको सिन्धुपाल्चोकमा व्यक्ति हत्या गरेको युद्धमा मारेको होइन एउटा व्यक्ति रिसिभीका कारणले मारेको भन्ने त अदालतमा छ हो त्यो डर र ब्ल्याकमेल गर्नका लागि एमसिसी प्रयोग भयो माओवादीका नेताहरूमा मलाई लाग्छ माओवादीका नेताहरूलाई आर्थिक प्रलोभनका साथी भएको होइन उहाँहरूलाई ब्ल्याकमेलका हिसाबमा प्रयोग भयो त्यस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेसका ठुला नेताहरू आर्थिक प्रलोभनका कारणले पार्टीको फन्ड बिचरा नेताहरूले आफ्नो घर बनाउने होइन तपाईँ जस्तै हामी जस्तै कार्यकर्ताहरूलाई खुवाउनुलाई यो भोज हुन्छ नि बेला बेला यो महाधिवेशन के नारा जुलुस हुन्छ सडक आन्दोलन हुन्छ सडकमै मासु पाक्न सुरु हुन्छ यो नेताहरूले दिएको भोज खाएर बस्नु भनेको आफ्नै आमाको रगत आफै खानु हो किनभने ती नेताहरूले यही देशको भ्रष्टाचारबाट कुम्ल्याएको रकमबाट खर्च गर्ने हो हामीले भनेका छौँ त 12 अर्ब गोकुल राजकोटाले भ्रष्टाचार गरे आज पनि यदि प्रमाणित गर्ने हो भने अदालत जाने हो भने त्यो प्रुफ हुन्छ तर 12 अर्ब भनेको त 12 रुपैयाँ त होइन नि त 12 करोड त होइन नि त 12 लाख त होइन नि तर गोकुल प्रसाद बास्कोटाको त्यो सम्पत्ति किन देखिँदैन त्यो 12 अर्ब कार्यकर्ता पाल्नका लागि भ्रष्टाचार गरिन्छ अनि जिन्दाबाद गर्नु पर्यो नारा जुलुस गर्नु पर्यो खट्नु पर्यो त्यही भएर मैले भनेको कारण के भने भ्रष्टाचारको मुख्य स्रोत नै कार्यकर्ता हो यी कार्यकर्ताहरूले आफ्नो परिमार्जन नगर्दासम्म देश बन्छ हस् धन्यवाद